नमस्कार प्रणाम स्वागत आदरणीय श्रोता मित्र रेडियो भोजपुरिया एफएम 92.8 मेगाहर्ट्ज साथ विश्वभर के साथ www.radiobhojpuriyafm.com के माध्यम से सुनतानी कार्यक्रम अपन गांव के साथ में बानी हम प्रस्तोता आरजे अरुण। कार्यक्रम अपने सब विश्वभर www.radiobhojpuriyafm.com के माध्यम से वही तरह अपने सब हमनी के कार्यक्रम सुनतानी अपने सब फेसबुक पेज के माध्यम से फेसबुक पेज बाटे कार्यक्रम हमनी के जन प्रसारण हो रहा बाटे भोजपुरिया एफएम 92.8 मेगाहर्ट्ज फेसबुक पेज के माध्यम से भी कार्यक्रम सुन रहा बानी। आदरणीय श्रोता कार्यक्रम में अपने सबके दोनों हाथ के 10 उंगली जोड़ के प्रणाम बाटे। कार्यक्रम में तकनीकी कक्ष से सहयोग रत बानी टेक्नीशियन मित्र शिवपूजन कुमार यादव जी। आदरणीय श्रोता कार्यक्रम हर रोज संझिया 7 से 8 बजे तक हमनी के अपने सबके रेडियो सेट पर निरंतर नियमित रूप से संचालन करते आ रहा बानी और आज के सत्र में भी हमनी के बहुत सारा बातचीत करें। हमनी के अपना समाज से संबंधित, अपना गांव ठाउँ से संबंधित, अपना वीरगंज से संबंधित और दूसरा दिन सबसे आज के एपिसोड कुछ खास बाटे और आज के एपिसोड में हमनी के कहीं ना कहीं से कार्यक्रम में आज हमनी के जोड़े जा रहा बानी मध्य तराई कई पहिलो और सबसे बड़ा नेपाल अधिराज्य भर के ही और आषाढ़ 7 गते तक तिर सकतानी। आदरणीय श्रोता वही तरह से आज फिर थप नेपाल में थप 201 आदमी में कोरोना वायरस पुष्टि भइल बाटे और एक आदमी के और मृत्यु भइल बा। जम्मा कोरोना वायरस संक्रमित के संख्या नेपाल में बढ़ के अब जम्मा 2300 हो चुकल बाटे। मृतक के संख्या 9 हो चुकल बाटे। नेपाल विश्व भर में कोरोना वायरस संक्रमित मुल्क के क्रमबद्ध रूप में देखल जाए 88 नंबर पर अभी रहल बाटे। विश्व भर के ताज़ा जानकारी करावे के चाहे हमनी के और सीधा डॉक्टर साहब से बहुत सारा बातचीत करें। विश्व भर में कोरोना वायरस संक्रमित के संख्या 64,84,005 हो चुकल बाटे। जोना में से मृत्यु होके वाला के संख्या 3,83,105 हो चुकल बाटे। उपचार होके घर फरके वाला के संख्या 30,89,706 हो चुकल बाटे। विश्व भर के 215 गो देश में कोरोना वायरस के महामारी फैल चुकल बाटे। विश्व भर में आज दिन भर में अभी तक थप 1246 आदमी की मृत्यु भइल बा और नया 42,723 आदमी में कोरोना वायरस पुष्टि भइल बाटे पूरा विश्व भर में। विश्व के सबसे शक्तिशाली मुल्क अमेरिका सबसे ज़्यादा प्रभावित बाटे कोरोना वायरस से लेके, जहां पर अभी तक 1,08,104 आदमी के मृत्यु हो चुकल बाटे। तो जमा संक्रमित के संख्या अमेरिका में 18,82,148 हो चुकल बाटे। दूसरो नंबर पर ब्राजील रहल बाटे। ब्राजील में संक्रमित के संख्या 5,58,237 बाटे। तो वही तरह मृतक के संख्या 31,309 हो चुकल बाटे। रसिया में संक्रमित के संख्या 4,32,277 बाटे। तो मृतक के संख्या 5,215। स्पेन में संक्रमित के संख्या 2,87,012 हो चुकल बाटे। मृतक के संख्या 27,127 और स्पेन कहीं ना कहीं से कुछ हद तक नियंत्रण में ले आ चुकल बाटे कोरोना वायरस के अपना देश में। और यूके 5वें नंबर पर यूके रहल बाटे। यूके में संक्रमित के संख्या 2,77,985। मृतक के संख्या 39,369। इटली में संक्रमित के संख्या 2,33,515। मृतक की संख्या 33,530। 7 नंबर पर विश्व भर में भारत 7वें नंबर पर रहल बा। विश्व भर में सबसे ज़्यादा संक्रमित होखे वाला टॉप 10 मुल्क अंतर्गत भारत रहल बाटे। केवल भारत में ही कोरोना वायरस संक्रमित के संख्या 2,08,800 हो चुकल बाटे, जौन की विश्व भर में 7 नंबर पर रहल बा। और भारत में आज दिन भर में अभी तक थप 5 आदमी के मृत्यु भइल बाटे कह के हमनी के रिपोर्ट अभी तक प्राप्त भइल बाटे। अभी तक के प्राप्त समाचार के अनुसार भारत में अभी तक आज दिन भर में 5 आदमी के मृत्यु भइल बा और जमा मृतक की संख्या भारत में अब 5,834 हो चुकल बाटे। काल 200 आदमी के मृत्यु भइल रहे और भारत में हर रोज 200 के हाराहारी में कोरोना संक्रमित लोग के मृत्यु हो रहा बाटे। आदरणीय श्रोता और हमनी के
पाकिस्तान के बारे में जानकारी करावे के चाहें। पाकिस्तान विश्व भर में 18 नंबर पर रहल बाटे। पाकिस्तान में आज थप 67 आदमी के मृत्यु भइल बा। जमा मृतक के संख्या पाकिस्तान में 1688 हो चुकल बाटे। संक्रमित के जमा संख्या 80,473 हो चुकल बाटे। नेपाल विश्व भर में हम पहले भी जानकारी करनी है 88 नंबर पर आ चुकल बा। नेपाल में आज थप 1 आदमी के मृत्यु भइल बाटे। जमा मृतक के संख्या नेपाल में 9 हो चुकल बाटे। और आज एक दिन में ही अभी तक 201 आदमी नया लोग में कोरोना वायरस पुष्टि भइल बा। जमा संक्रमित के संख्या नेपाल में बढ़ के अब 2300 यानी कि 2300 हो चुकल बाटे। जौना में से 278 आदमी के उपचार होके ठीक हो गइल बानी। वहाँ लोग घर के जा चुकल बानी और बाकी लोग के आइसोलेशन में इलाज चल रहल बाटे। वहाँ सबके अवस्था सामान्यजनक रहल बा। यानी कि आइसोलेशन सब में 2013 आदमी के इलाज चल रहल बाटे। आदरणीय श्रोता, यह जानकारी के साथ साथ हमनी के पहले भी जानकारी करनी है कि आज के एपिसोड में हमनी के अपन गांव कार्यक्रम जन आवाज कार्यक्रम भइला के नाते हमनी के अपन गांव ठाउँ के बारे में विशेष निगरानी राखे के और साथे हमनी के गांव ठाउँ वीरगंज के बारे में विशेष नज़र राखे के प्रयास होखेला। और हमनी के सीधा आज कार्यक्रम में हमनी के माफ करें श्रोता मित्र, आज के कार्यक्रम हमनी के नेपाली भाषा में संचालन करे के अपने सबसे अनुमति प्राप्त मांगे के चाहतानी। और आज के कार्यक्रम हमनी के नेपाली भाषा के माध्यम से ही संचालन करे जा रहल बानी। और नेपाली भाषा के माध्यम से आज के कार्यक्रम हमनी के संचालन करे जातानी। कार्यक्रम के साथ में आज हमनी के ठाकुराम बहुमुखी कैंपस के नवनियुक्त प्राध्यापक डॉक्टर राजदेव कुशवाहा जी हमनी के साथ में आज जोड़े जा रहल बानी। आदरणीय श्रोता, आज के कार्यक्रम नेपाली भाषा में संचालन करे के अपने सबसे अनुमति चाहतानी। मध्य तराईकै ठूलो र सबैभन्दा पहिलो क्याम्पस तथा नेपाल अधिराज्यभरिकै प्रतिष्ठित क्याम्पसका रूपमा रहेका ठाकुराम बहुमुखी क्याम्पस वीरगंजका नवनियुक्त क्याम्पस प्रमुख डाक्टर राजदेव कुशवाहाज्यू आज हाम्रो कार्यक्रममा जुडिराख्नु भएको छ र डाक्टर साहेबसँग हामी थुप्रै कुरा गर्नेछौँ। आजको एपिसोडमा डाक्टर राजदेव कुशवाहाको संक्षिप्त जीवनी, उहाँको जीवनमा घटेका तिता मिठा घटनाहरू, उहाँले बटुलेका अनुभवहरू लगायतका कुरा गर्नेछौँ। अर्को विषयवस्तु हाम्रो हुनेछ ठाकुराम बहुमुखी क्याम्पससँग सम्बन्धित विभिन्न सवाल जवाफ आजको सत्रमा हामी सञ्चालन गर्नेछौँ। हाम्रो कार्यक्रममा डाक्टर साहेब जुडिसक्नु भएको हुनुहुन्छ। सिपुजनजी इसारा गर्दै हुनुहुन्छ कि हाम्रो सम्पर्कमा सर चाहिँ आइसक्नु भएको छ। हामी अब सिधा कार्यक्रममा हजुरलाई जोड्न चाहन्छौँ। सर नमस्कार। नमस्कार। यहाँलाई धेरै धेरै स्वागत छ सर कार्यक्रममा र धेरै धेरै बधाई पनि दिन चाहन्छु र यहाँको हजुरको सफल कार्यकालको लागि हामी भोजपुरिया एफएमबाट शुभकामना पनि व्यक्त गर्न चाहन्छु र म आफ्नो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै शुभकामना पनि दिन चाहन्छु सर। धन्यवाद छ तपाईले पनि। सन्चै हुनुहुन्छ हजुर? एकदम सन्चै छु। अनि लकडाउनमा चाहिँ कसरी दिनचर्या बितिराखेको छ हजुरको? अब लकडाउनमा जुन चाहिँ बिहान आफ्नो अभ्याससम्मको मर्निङ वाक गर्ने अनि अलि एक्सर्साइजहरू गर्ने, त्यसपछि अब फ्री टाइम पायो भने पढ्ने हेबिट भएको हुनाले केही अब यही फ्री टाइममा केही कुराहरू जुन गर्नु छ लेख्नु छ त्यो पनि गर्छु म र अरू बाँकी काम जुन छ त्यो आफ्नो जिम्मेवारी त्यस्तै शेड्युल बनाएर म गर्छु घरमै। पर्याप्त टाइम छ सर। थुप्रै ज्ञानहरू बटुल्नका लागि हजुरले जानकारी पनि गराउनु भयो कि हाम्रो बानी चाहिँ पढ्ने हो। आदरणीय श्रोता, हाम्रो आजको अतिथि जो एउटा स्वतन्त्र विचारधाराका मेहनती, इमान्दार र आफ्नो जिम्मेवारीप्रति सजग, सचेत, जागरुक, जवाफदेही तथा कर्मठ र आफ्नो संस्थाप्रति वफादार भने पनि हुन्छ र हजुर चाहिँ म जस्तो हजारौं हजार युवाहरूको मार्गदर्शक भनौँ या गुरु भनौँ या आदर्श भनौँ,
इन्सपिरेसनका रूपमा हुनुहुन्छ सर। सो हामी चाहन्छौँ कि हजुरको चाहिँ जीवनीको बारेमा पनि अलिकति हामी जानकारी पाउन त। खासै भन्ने हो भने मेरो जीवनी अब यसलाई हेर्ने हो भने म एकदम एउटा साधारण परिवारमा जन्मेको र सुरुदेखि नै एउटा डिसिप्लिनमा बस्दै आउने मेरो ह्याबिट नै भइहाल्यो र त्यही अनुशासनले मलाई यहाँसम्म पुर्याएको हो। यस्तो थियो मेरो ह्याबिट कि कसैले गाउँमा खेतमा काम गरिरहेछ, मलाई थाहा हुन्थ्यो कि उसले केही न केही कुरा जानिरहेछ भने म किताब लिएर उसको खेतसम्म पुगिहाल्थेँ कि मलाई यो बताइदिनु। त्यस्तो मेरो ह्याबिट सुरुदेखि नै रहेको हो र जहाँसम्म मैले आफ्नो आइएससी को पढाइ भनेको यहाँ ठाकुरामा पनि एप्लाई गरेका थिएँ, तर साथको अनुसार मैले केसीटीसी रक्सौलमा पनि पुगिहालेँ र त्यो 15 किलोमिटर मेरो गाउँबाट पर्छ। त्यो 15 किलोमिटर मैले कयौं महिनासम्म पैदल गएर चाहिँ क्लास गरे हो त्यहाँ त्यो कलेजमा 15 किलोमिटर पैदल हिँडेर। र जुन पनि कुरा म गर्छु एउटा टार्गेट लिएर गर्छु, एउटा मिसन लिएर गर्छु र म त्यही अनुसार सबै युवाहरूलाई विद्यार्थीहरूलाई पनि भन्छु कि अनुशासित हुनुहोस् र आफ्नो टार्गेट बनाउनुहोस्। जे पनि लक्ष्य हुन्छ सफलता अवश्य मिल्नेछ भने म उहाँलाई यो तपाईको रेडियोको माध्यमबाट उहाँहरूलाई एउटा सुझाव पनि दिन चाहन्छु। धन्यवाद। हजुरले चाहिँ एउटा एकदमै मार्मिक कुरा हँस्दा हँस्दै भनिदिनु भयो। मेरो गाउँबाट 15 किलोमिटर टाढा भएको ठाकुराम क्याम्पसमा हामी सधैँ आउँथे पढ्नका निमित्त, त्यो पनि पैदल। हैन ठाकुरामा एप्लाई गरे, तर साथीहरूले गर्दा गइहाले। म रक्सौलको केसीटीसी कलेज छ नि त्यसैबाट आइएससी गरेको मैले, र त्यो मेरो गाउँबाट 15 किलोमिटर पर्छ। ठाकुराम भनेको अब मेरो गाउँबाट 9 किलोमिटर पर्छ। बाल्यकाल युवावस्था एकदमै सङ्घर्षमै बित्यो होइन सर? हजुर। यो हजुरका चाहिँ थुप्रै शिष्यहरू छन्, मध्य तराईभरिमै म पनि हजुरको एउटा आशीर्वाद लिएर हजुरको एउटा शिष्य, हजुरको एउटा विद्यार्थी, हजुरसँग मैले ब्याचलर र डिग्रीमा म्याथ पढेका छौँ। बिहानै 5 बजे उठ्ने बानी, बिहानै 5 बजेदेखि हामीले हजुरले पढाउने प्रयत्न राख्नुहुन्थ्यो। बिहानै 5 बजेदेखि रातिको 8-9 बजेसम्म निरन्तर अध्ययन अध्यापन पेसामा चाहिँ आफ्नो दिनचर्या बिताइराख्ने यस्तो स्वभावको मान्छे सर। हामी पनि थुप्रै प्रेरित भएका छौँ, व्यक्तिगत म आफ्नो कुरा गरिरहेका छौँ हजुरसँग। एकदमै कि मेहनती कसरी बन्ने, आफ्नो पढाइ प्रति जिम्मेवार र एउटा जुन विद्यार्थीमा जुन हुनुपर्ने गुणहरू हो, हजुरसँग चाहिँ धेरै कुरा प्रत्यक्ष र अप्रत्यक्ष माध्यमले हामी सिकेका पनि छौँ सर। सो हामी हजुरसँग चाहिँ एउटा अझ कुरा जोड्न चाहन्छु। शिक्षण पेसामा आउने प्रेरणा हजुरलाई कसरी भयो कि यसको स्रोत के हो सर? अब यो शिक्षण पेसामा भन्दाखेरि नै अलिकति यदि अझ विस्तृत गरिदिन, जुन बेला मैले मास्टर डिग्री गरेँ त्यो बेला मलाई 2-3 वटा अफर आएको थियो। त्योभन्दा मलाई चाहिँ पैसाको हिसाबले भन्ने हो भने अफर डाबर नेपालबाट आएको थियो। त्यो बेलामा डाबर नेपालबाट अफर आएको थियो। अनि यही थाहा भयो कि यो ठाकुराम क्याम्पसमा पनि म्याथमेटिक्स टिचरको आवश्यकता छ भने मैले पैसाको मूल्याङ्कन गरेन, यही ठाकुरामलाई रोजेँ र त्यो तलबमा लगभग दुबईको स्यालेरीमा त्यो बेलाको स्यालेरी भन्ने हो भने 8 गुणा 9 गुणाको फरक थियो। त्यही पनि मैले ठाकुरामलाई रोजेँ र मेरो एउटा बानी थियो सुरुदेखि नै कि मैले टिचिङ पेसामै यो एजुकेसनल फिल्डमै लाग्नु छ। किनभने म आफू पढ्दा पनि टिचर पाउँदाखेरि मलाई त्यही सम्झना हुन्थ्यो कि यो कुरालाई यदि यसरी इन्टरप्रेट गरिदिएको भए विद्यार्थी अलि राम्रै हामी बुझ्थ्यौँ भनेर मैले पहिलादेखि नै त्यसमा अलिकति आइडिया लगाएर पढ्ने गर्थेँ र त्यही कारण मेरो बिस्तारै झुकाउ पनि शैक्षिक पेसातिर नै लागिहाल्यो। अनि यो शिक्षण पेसा रोज्नुको मुख्य उद्देश्य चाहिँ के हो सर? हजुरले भन्नुभयो कि अन्य फ्याकल्टीबाट डाबर नेपालबाट पनि हामीलाई अफर आएको थियो र यो ठाकुराम बहुमुखी क्याम्पसबाट जुन हामीलाई इन्कम पाइराखेको छ, जुन सेलेरी उठाउँछु त्यसको 5 गुणा भन्दा बढी चाहिँ अन्य पेसाबाट हामी कमाउन सक्थे। अर्को हजुर चाहिँ साइन्स फ्याकल्टीबाट हुनुहुन्छ, आइएससी बिएससी र एमएससी सायद गर्नु भएको छ। हजुरले चाहिँ
साइन्स फ्याकल्टीबाट भए पनि पछिल्लो समयमा हजुरले चाहिँ एजुकेसन शिक्षण पेसालाई रोज्नुभयो सर। यो चाहिँ कहीँ न कहीँबाट हजुरको शिक्षण पेसामा आउनुको र शिक्षण पेसा रोज्नुको मुख्य उद्देश्य के हो सर? अलि थुप्रै विद्यार्थीहरू हजुरको सुनिराख्नु भएको छ अनलाइनको माध्यमले पनि अनि रेडियोको माध्यमले, अलि यो पनि बताइदिनु हजुर। मैले पहिला नै भने नि प्रत्येक आफ्नो लाइफको एउटा एम सेट गर्नुपर्छ अनि त्यो सेटअप गरिसकेपछि त्यो एमले हामीलाई प्रेरित गर्छ कि यहाँ पुग्नु छ भने त्यो पुग्ने बाटो कसरी सजिलो हुन्छ, त्यसको लागि कहाँ बाधा अवरोध छ, त्यो टार्गेटले हामीलाई मिसनले त्यहाँ पुर्याउनमा हामीलाई हेल्प गर्छ। त्यस्तै मेरो सुरुदेखि नै त्यो स्कुल लेभलमै हुँदादेखि मलाई लाग्यो कि यो टिचिङ पेसा भनेको एउटा आफूमा भएको कुरा विद्यार्थीहरूमा कसरी ट्रान्सफर गर्ने, राम्रोसँग एउटा एक्सप्रेसन गरेर यो समाजको यो सोसाइटीको एउटा मर्यादित पेसा पनि हो भनेर त्यही पैसाको वास्ता नगरिकन यही शैक्षिक पेसालाई नै रोज्दै मलाई प्रेरणा मिल्यो र यसको मेन म विद्यार्थीहरूलाई अथवा सुझाव पनि दिन चाहन्छु कि आफ्नो एउटा मिसन बनाउनुहोस्, टार्गेट बनाउनुहोस् र त्यो अनुसारको एउटा प्लानिङ गर्नुहोस्, त्यहाँ कसरी पुग्ने बाटो निर्धारण गर्नुहोस्, त्यसमा हिँड्नुहोस्, सफलता तपाईँले अवश्य मिल्नेछ। मेरो यो तपाईँको लागि एउटा सुझाव हो। सरले चाहिँ हामीलाई जानकारी गराउनु भयो कि शिक्षण पेसा चाहिँ मैले रोजे, तर हजुरले एड सुरुमा पढ्नुपर्ने थियो, तर साइन्स पढेपछि चाहिँ एजुकेसनतर्फ फेरि आउनुभयो सर? होइन, मैले सुरुदेखि नै आइएससी गरे हो, बिएससी गरे हो, एमएससी गरे हो र एमएससी पछि मैले पिएचडी पनि गरे हो। हजुर हजुर। र त्यो मेरो साइन्स ब्याकग्राउन्डको एजुकेसन भए पनि मैले आफ्नो इन्ट्रेस्ट अनुसार स्टडी गरेर मैले कमर्स फ्याकल्टीको पनि बीबीएस एमबीएस सम्म पढाउँथे। एजुकेसनको मैले बीएड मास्टर डिग्रीसम्म एजुकेसनको म पढाउँछु। त्यसो भए सर यस पेसाबाट बटुलेका अनुभव, अहिलेसम्मको अनुभव कस्तो रह्यो सर? यो पेसाबाट बटुलेको अनुभव त देखि नै रहेछ। जहाँ पनि म भेट्छु मैले दिएको शिक्षा दिएको विद्यार्थीहरू भेट्ने गर्छ, आफ्नो प्रगति उसको प्रगतिको बारेमा थाहा हुन्छ भने मलाई एकदम लाग्छ कि मैले पनि जुन लगानी यसमा गरेको छु यो शैक्षिक फिल्डमा मेरो पनि सफल भइसकेको छ। सर हजुरले चाहिँ ठाकुराम बहुमुखी क्याम्पसमा आज एउटा नवनियुक्त क्याम्पस प्रमुख हुनुहुन्छ। पछिल्लो कति वर्षको लगानी हजुरले चाहिँ कति वर्षदेखि, विगतका कति वर्षदेखि ठाकुराम क्याम्पसमा अध्यापन गर्दै आइराख्नु भएको छ सर? ठाकुराम क्याम्पसमा मेरो जोइनिङ भनेको 2053 साल 27 गते हो र त्यहाँदेखि केही समयसम्म आंशिक शिक्षकको रूपमा भएर पनि काम गर्नु पर्यो। त्यसपछि करारको रूपमा काम गरियो, त्यसपछि आएर थाई भइयो। थाई भएपछि त्यो लेक्चररको रूपमा, उपप्राध्यापकको रूपमा र त्यसको केही इन्टरभल गरेर फेरि अर्को विज्ञापन दिएर मैले सहप्राध्यापकमा पदोन्नति गरेको छु र अहिलेसम्मको मेरो पद भनेको त्रिभुवन विश्वविद्यालयको सहप्राध्यापकको रूपमा छु। अर्थात् 24 वर्षको लगानी पश्चात आजको दिनमा ठाकुराम बहुमुखी क्याम्पस जस्तो एउटा प्रतिष्ठित क्याम्पस, नेपालकै प्रतिष्ठित क्याम्पस र मध्य तराईकै पहिलो र सबभन्दा ठुलो क्याम्पस, सबैभन्दा बढी विद्यार्थी बोकेका क्याम्पसको गरिमामय जस्तो पदमा आज नियुक्त हुनुभयो सर। 24 वर्षपछि कस्तो महसुस भइरहेछ सर? एकदम गर्व महसुस भइरहेछ, किनभने जुन संस्थामा काम गरिरहेको छु, जसले मलाई आइडेन्टिटी दिएको छ, त्यो संस्थाको लागि आफूमा भएको इनर्जी, आफूमा भएको एउटा सिप र एउटा जुन गर्नुपर्ने कर्तव्य हो, त्यो कर्तव्य पूरा गर्ने ठाउँमा म पुगेको छु र त्यो अनुसार गरेर देखाउँछु। जस्तै तपाईँले भन्दाखेरि कुरा राख्दाखेरि भन्नुभयो सबैभन्दा बढी विद्यार्थी भएको, त्यो कुरा
त्यो सबैभन्दा विद्यार्थी यो क्याम्पसमा थियो, इतिहास त्यसले बोकेको छ त्यस्तो, तर त्यो इतिहास बोकेको कुरा अलिकति कहीँ न कहीँ ओझेलमा पर्दै गइरहेछ। त्यो कुरालाई कसरी मेन्टेन गर्ने यो पनि एउटा सोच लिएर गएको छु। कसरी विद्यार्थी, किनभने भोलिको दिनमा ठाकुरामा विद्यार्थी भएन भने यो ठाकुरामा हामी टिचर या कर्मचारी हामीले खालि बसेर आफ्नो समय खेर फाल्नुभन्दा राम्रो इतिहास बढीभन्दा बढी विद्यार्थीहरू आओस् र हाम्रो पनि गरेको काम अथवा कर्तव्यले उनीहरूको पनि केही न केही त्यहाँबाट एजुकेटेड भएर उनीहरू आफ्नो लाइफमा त्यसको युटिलाइज गरोस् भन्ने सोच लिएर म गएको छु। सर, कहीँ न कहीँ हजुर चाहिँ एउटा स्वतन्त्र विचारधाराको व्यक्तित्व हुनुहुन्छ र आजको दिनमा हामी सबैलाई थाहा छ कि नेतृत्व गर्ने विभिन्न पार्टीबाट आबद्ध व्यक्तित्वहरू क्याम्पस प्रमुख जस्तो पदमा सिफारिस हुने गर्दछन् भनेर यो कुरा जनमानसमा पनि चर्चा भइराखेकै हुन्छ। हजुरले चाहिँ कसरी यो एउटा क्याम्पस प्रमुख जस्तो पदमा कसरी सर यसमा कुनै प्रकारले दौडधुप कतै कतै गर्नु पर्यो या यस्तो अवसर हजुरलाई यस्तो अपर्च्युनिटी कसरी आयो या कुनै बाध्यताको कारणले हजुरलाई चाहिँ यो पदमा जिम्मेवारी लिनको लागि चाहिँ कुनै बाध्यता पर्यो या चाहिँ कसरी भयो सर? यसको बारेमा अलिकति हामीलाई प्रश्न गरिदिनु न। सबभन्दा पहिला यो त्रिभुवन विश्वविद्यालयको भित्र पर्ने एउटा इतिहास बोकेको आङ्गिक क्याम्पस हो र त्यही क्याम्पसमा म पनि काम गरिरहेको छु। म त्यहीको प्राध्यापक हो भने अब यो संस्थाको प्रमुख भएर यसमा केही विकासहरू गर्ने, यसको उन्नति गर्ने, प्रगति गर्ने मेरो पनि केही कर्तव्य बनिरहेछ भन्ने ठानेर मैले यो पदलाई स्वीकार गरेका हो। सुरुमा त हजुर चाहिँ एउटा स्वतन्त्र विचारधाराका व्यक्तित्व हुनुहुन्थ्यो। ल अब के हुन्छ कि यो नेपालमा कोही पनि पोलिटिकल विहीन छैन, सबको कहीँ न कहीँ पोलिटिकली जुडाव छँदै छ। तर त्यो ठाउँ भनेको आफ्नो जहाँ एउटा प्रशासनिक ठाउँ हुन्छ नेपाल गभर्मेन्टको भित्र पर्ने, त्यहाँ गएपछि त्यो भित्र स्वतन्त्र भएर काम गर्नै पर्छ। त्यो मानसिकता सबैमा हुनु नै पर्छ र एउटा टिम स्पिरिट जुन हुन्छ त्यो टिम स्पिरिट सबै समूहका साथीहरूको समिश्रणबाट बनाएर अगाडि बढ्नु नै पर्छ। जे गरे पनि जसो भए पनि मेरो उद्देश्य त्यही रहन्छ, यो संस्थाको उन्नति प्रगति कसरी गर्ने त्यसैले म प्रायोरिटीको क्रममा राख्छु। सर, ठाकुराम बहुमुखी क्याम्पसको आज हजुर चाहिँ क्याम्पस प्रमुख हुनुहुन्छ। क्याम्पसमा अनेकौं प्रकारका चुनौतीहरू समस्याहरू रहेको छ। त्यो सबै चुनौतीहरूलाई समस्याहरूलाई हजुरले चाहिँ कसरी स्वीकार्दै हुनुहुन्छ, कसरी लिइराख्नु भएको छ सर? के कस्ता समस्याहरू, के कस्ता चुनौतीहरू हजुरलाई अहिले देखा पर्दैछ सर? कुनै पनि काम गर्दाखेरि चुनौती आउँछ नै, बिना चुनौतीको कुनै पनि काम छैन। जस्तै हामी बाटो हिँड्छौँ भने बाटो भनेको सधैँ समतल हुँदैन, कहिले उकालो आउँछ, उकालो पछि ओह्रालो आउँछ। तर मलाई विश्वास छ कि म यो संस्थाको उन्नति प्रगतिको लागि यदि कुनै प्लानिङ लिएर अगाडि बढ्छु भने मलाई कुनै खास एउटा विशेष व्यक्ति होइन, ग्रुप होइन, मलाई यो पुरै सोसाइटीको सहयोग मिल्नेछ। किनभने कुनै खास विशेष आफ्नो व्यक्तिगत उद्देश्यले प्रेरित भएर म गएको छैन। म यो संस्थाको लागि, यो कम्युनिटीको लागि, यो प्रदेशको लागि एउटा शिक्षामा राम्रो फड्को मारोस् अथवा यो प्रदेशमा जुन यसको इतिहास बोकेको छ त्यसको गरिमा अझ कसरी बढाउन सकिन्छ त्यो उद्देश्य लिएर म गएको छु। डाक्टर साहेब, क्याम्पस विकास प्रतिवेदनमा के कस्ता बुदाहरू समेट्नु भएको छ सर? मुख्य बुदाको बारेमा अलिकति हामीलाई जानकारी गराइदिनु सर। अब क्याम्पस विकास प्रतिवेदन भनौँ या मैले बुझ्ने भाषामा त्यसलाई म भनिरहेको छु कि क्याम्पस विकासको लागि
के बुन्दाहरू तपाईले सोच्नु भएछ भने तपाईँको प्रश्न हो। हजुर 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 योजना के हो भावी योजना? अल्लाह अब त हेर्ने सबभन्दा पहिला यो कुरा म भन्छु कि जस्तै म त म्याथमेटिक्समा हुन्छ हाम्रो म्याथमेटिक्समा ल्याङ्ग्वेज कम हुन्छ क्याल्कुलेसन बढी हुन्छ। हजुर हजुर ठीक त्यस्तै यहाँ पनि मैले त्यही टार्गेट बोकेको छु कि मैले पनि ल्याङ्ग्वेज कम युज गर्ने काम बढी गर्ने काम चाहिँ बढी गर्ने। त त्यसैले म भनिदिन्छु कि यो छ। अब हेर्ने हो भने यसको अनेक क्षेत्रबाट प्रशासनिक आर्थिक त्यसको एकाडेमिक त्यसको भौतिक पूर्वाधार अनेक सेक्टरमा विकास भएपछि मात्र यो संस्थाको समग्र विकास हुन्छ। तर यो सबै स्टेप वाइज मैले गर्दै जाने हो। म आज नै भनिदिन्छु कि यो तर मेरो भित्र अवश्य योजना छ तर यो गरि नै दिन्छु भन्नुभन्दा राम्रो कमसे कम एउटा स्टेप गरेर देखाउँदै जानेमा म विश्वास गर्छु। भन्नको लागि पेज भरेर बताइदिने तर त्यसमध्ये एउटा पनि नगर्ने त्यस्तो मेरो सोच छैन। जे म प्लानिङ भित्र छ नभनिकन पनि गर्दै जाने। जसो कि हजुरले जुन एउटा लोकप्रियता बटुल्नमा सफल हुनु भएको छ, अस्ति नै क्याम्पस प्रमुख नियुक्त हुनुभयो। हामीले फेसबुकको लगभग सबै वालमा कहीँ न कहीँ हजुरको शुभचिन्तकहरूले हजुरको शिष्य र विद्यार्थीहरूले चाहिँ हजुरलाई बधाई जुन तरिकाले प्रदान गर्नुभयो स्वाभाविक रूपले हामी बुझ्न सक्छौँ कि हजुरको लोकप्रियता के हो भनेर। अर्को कुरा सर, यो ठाकुरामा थुप्रै समस्याहरू छन् तर हजुरले चाहिँ के कस्ता समस्याहरू देखिराख्नु भएको छ अहिलेको अवस्थामा? अब अहिलेको अवस्थामा भन्ने हो भने सबभन्दा पहिला त त्यसमा यो कोरोना महामारीको समयमा त्यसमा क्वारेन्टाइनको रूपमा प्रयोग गरिएको छ। त त्यसैले यो तपाईको रेडियोको माध्यमबाट म यो पनि आग्रह गर्न चाहन्छु यहाँको शासन प्रशासनलाई कि कमसे कम त्यो मेन बिल्डिङलाई जुन क्वारेन्टाइनको रूपमा प्रयोग गरिएको छ त्यसलाई हाम्रो एजुकेसन साइडको बिल्डिङमा शिफ्ट गरेर एडजस्ट गर्दा राम्रो हुन्छ। र त्यसमा लाग्ने हाम्रो बिजुली बत्तीको खर्च यो बीचको प्रशासनले नै म्यानेज गरिदियो किनभने यो ठाकुराम कलेजमा बिजुली बत्तीको लागि युनिभर्सिटीबाट अलगबाट पैसा आउँदैन, आन्तरिकबाट नै म्यानेज गर्नुपर्छ। त्यसैले यो पनि आग्रह गर्न चाहन्छु र साथै यो वीरगञ्ज महानगरपालिकालाई आग्रह गर्न चाहन्छु कि शैक्षिक संस्था हो त्यसमा सरकारका व्यक्तिहरू आवत जावत गरि नै रहन्छ। त्यसैले त्यो क्वारेन्टाइन सक्ने बित्तिकै जति सक्दो त्यसको प्रत्येक युज भएका कुराहरू पुनः कक्षामा जति पनि त्यसमा युज भएको छ त्यसलाई छिटो भन्दा छिटो सेनिटाइज गराइदिनको लागि तपाईको रेडियोको माध्यमबाट म हार्दिक आग्रह पनि गर्न चाहन्छु। सर, सबभन्दा अहिले क्वारेन्टाइन के अरे लकडाउन खुलेपछिको त्यो चाहिँ हजुरको जुन सम्बन्धित व्यक्तित्वहरूसँग सम्बन्धित निकायसँग रिक्वेस्ट एउटा हो उतातर्फ सम्बन्धित निकायको ध्यान आकर्षण होस्, त्यो चाहिँ आउने दिनमा त्यसको बारेमा हामी कुरा पनि गरौँला। तर अहिलेको अवस्थामा चाहिँ विशेष गरेर हेर्ने हो भने यो लकडाउनको अवधिमा विद्यार्थीहरूको पठन पाठन अवरुद्ध छ, सेमेस्टर सिस्टम लागू पनि भइसकेको छ, अर्को बीबीए प्लान पनि प्रोग्राम पनि सञ्चालनमा भएको कारणले गर्दाखेरि पठन पाठन भन्ने हो भने एकदमै प्रभावित भएको छ यो लकडाउनको कारणले गर्दाखेरि। हजुरले चाहिँ अहिले के कस्ता कार्यक्रमहरू गरिराख्नु भएको छ जसको कारणले गर्दाखेरि विद्यार्थीहरूको पठन पाठनमा सहयोग पुग्छ भनेर? अब यसमा के छ कि यो लकडाउन भनेको हामीले अपेक्षा गरे भन्दा पनि लम्बिँदै गइरहेको छ र यसले गर्दा सबभन्दा बढी प्रभावित हुनु भनेको हाम्रो शैक्षिक संस्था नै हो। त्यसको किनभने एउटा इयरली एउटा टार्गेट हुन्छ, एउटा सिलेबस डिजाइन गरिएको हुन्छ, त्यो पुरा गर्नमा त अवश्य नै कठिनाइ हुन्छ। तर यस्तै परिस्थिति यो कन्टिन्यू हुँदै गइरहेछ भने हामीलाई कहीँ न कहीँ विकल्पमा जानु नै पर्छ। जसरी अहिले हाम्रो ठाकुरा क्याम्पसले एउटा त्यो अनलाइन एक्सपर्ट कमिटी बनाएको छ। त्यो अनलाइन हाम्रो पूर्व क्याम्पस प्रमुख सर हाम्रो डाक्टर प्रमोद कुशवाहा सरकै रिजनमा त्यो गठन भएको हो र त्यो अहिले कन्टिन्यू छ। त्यसले आफ्नो
सरहरूलाई विभिन्न चाहिँ एपहरूको ट्रेनिङ दिएर, जस्तै कि पहिले यो हिजो आज कुनै सरहरूले चाहिँ त्यो खोल्न नजाने सरहरूले अहिले त्यसमा जोइन भएर मिटिङ गरिराख्नु भएको छ। यो हाम्रो पनि उपलब्धि हो र यसलाई युटिलाइज गरेर यदि त्यस्तै स्थिति रह्यो भने सकेसम्म हामी सरहरूलाई रिक्वेस्ट गरेर त्यो टेक्नोलोजी युज गरेर बिस्तारै अब जोडिँदै जान्छौँ। हामी विद्यार्थीहरूलाई त्यही सोच बनाएका छौँ। BBA का हाम्रा सेमेस्टर वाइज विद्यार्थीहरू जोडिसकेका छन्। अब यतातिरको रिजनमा अब विद्यार्थीहरू थुप्रै गाउँतिर छ, गाउँतिर नेटको फ्यासिलिटी छैन। हजुर, भन्यो भने यो कोरोना महामारीको बेलामा थुप्रै कुराहरू सिक्नलाई र जान्नलाई हाम्रा प्राध्यापक गुरुजीहरूलाई अवसर पनि प्राप्त भयो। टेक्नोलोजी टेक्निकल नलेजहरू जान्नका लागि एउटा अवसर पनि प्राप्त भयो, उहाँहरूले पनि सिक्नुभयो। सर, यो जुन हाम्रो विभिन्न एप्सहरूको प्रयोग गरेर जुन अनलाइन क्लास सञ्चालन गर्ने सिस्टम हो, यो कतिको प्रभावकारी भइराखेको छ, कतिको विद्यार्थीहरूको सहभागिता देखिएको छ सर, यसको बारेमा पनि अलिकति हामीलाई जानकारी गराइदिनु सर। अब त्यसमा मैले त भनि नै दिएँ कि हाम्रो यो रिजनमा प्रायः महामारीमा यो बजार एरिया छोडेर थुप्रै विद्यार्थीहरू गाउँतिर गइसकेका छन्। अब गाउँतिर गएपछि अब डाटा प्याक किन्ने हो, त्यो डाटा प्याक किन्दा पनि विद्यार्थीहरूले के गर्छन् कि अब अहिलेको कन्टेक्स्टमा विद्यार्थीहरूलाई सुझाव पनि दिन चाहन्छु, डाटा किन्ने हो, जुम एपको लागि युज गरिदिने हो फेसबुकमा, त्यो पनि भएन। किनभने जुन कामको लागि दिएको छ त्यो कामको लागि युज गर्नुपर्छ। अप्ठ्यारो त छ नै, तर यसलाई भन्नाले जे जति भए पनि कमसे कम जुन विद्यार्थी जोइन भइरहेको छैन उसको भित्र उत्सुकता त जागिरहेको छ नि कि मैले पनि त्यहाँ भएको भए फेसिलिटी भएको भए जोइन गरेर म पनि क्लास गर्थेँ त भोलिको दिनमा उसले पनि आफूलाई त्यहाँसम्म एभाइलेबल हुने गरी आफूले पनि त्यहाँसम्म पुर्याउँछ र त्यो पनि अनलाइनतिर आकर्षित हुन्छ नै। सबैलाई समेट्न त गाह्रो नै छ, तर अब यसरी छोडेर बस्नुभन्दा राम्रो त केही न केही गर्नु विद्यार्थीलाई। हजुर, केही न केही गर्नु हो। सर, यसमै एउटा म प्रसङ्ग जोड्न चाहन्छु। हजुर चाहिँ एउटा लामो समयदेखि ठाकुराम बहुमुखी क्याम्पसको लागि केही न केही योगदान दिँदै आइरहनु भएको सहप्राध्यापक र म्याथ डिपार्टमेन्टको हेड, त्यसपछि अहिले आएर हजुर चाहिँ प्रमुख क्याम्पस प्रमुख पदमा आज बागडोर क्याम्पसको बागडोर सम्हालिराख्नु भएको छ। सर, यत्रो लामो अनुभव हजुरले चाहिँ ठाकुराम बहुमुखी क्याम्पसको बारेमा बटुल्नु भएको छ। यो विद्यार्थी सङ्ख्या घट्नुको सुरुमा जुन विद्यार्थीहरूको चाप थियो, नेपालमै यसलाई भन्यो भने बढी विद्यार्थी बोक्न सक्ने क्षमता भएको र विद्यार्थी बोकेका क्याम्पसको इतिहास बोकेको क्याम्पस आजको दिनमा न्यून विद्यार्थी सङ्ख्या हुनुको कारण के हो सर? कसरी यसलाई लिइराख्नु भएको छ हजुरले? अब यो कुरालाई एनालाइसिस गर्दाखेरि देखिने हो भने मात्र यो शैक्षिक संस्था नै दोषी छैन। यो हाम्रो सेन्ट्रल लेभलमा गभर्मेन्टको जुन पोलिसी छ त्यो पोलिसी पनि त्यो अनुसार आफ्नो समय सापेक्ष हाम्रो इकोनोमिक कन्डिसन यो सब अनुसार सुहाउँदो अलि भएन। त्यसैले विद्यार्थीहरूको जस्तै कि अब यहाँ थर्ड इयर त होइन, त्यो 2 इयर्स 3 इयर्सको कोर्स थियो भने त्यसमा विद्यार्थीहरू थियो। जब 4 इयर्स भयो भने हाम्रो के हुन्छ कि अब अलिकति देशको इकोनोमिक कन्डिसन त्यस्तो भएको हुनाले हाम्रो विद्यार्थी के गर्छ कि अब बिएससी ब्याचलर फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयरसम्म त जान्छ अनि फोर्थ इयरसम्म पुग्दै के हुन्छ कि त्यो ब्याचलर नगरिकन त्यो कहीँ न कहीँ आफूलाई सेटअप गर्न खोज्छ कि मैले यो पढ्ने पिरियडमै पढ्नुभन्दा कहीँ जब नै पाइहाल्थ्यो भने होइन। त्यसैले के हुन्छ कि हाम्रो यो गएर बिस्तारै हायरतिर विद्यार्थीहरूको अब त्यसैमा जुन फ्याकल्टीमा अलिकति अपर्च्युनिटीहरू बढी छ त्यसमा विद्यार्थी सङ्ख्या देखिरहेछ होइन। जुन फ्याकल्टीमा अलिकति अपर्च्युनिटी कम छ त्यो त्यसमा विद्यार्थीहरू बिस्तारै घट्ने क्रममा छ। सर, कहीँ न कहीँ +2 इन्टर कोर्स जुन थियो इन्टरमिडिएटलाई पनि ट्युले
हटाएको कारणले पनि यो पनि कारण हुन सक्छ। आज लोकसेवातर्फ पनि विद्यार्थीहरूको झुकाव बढी भएको कारणले गर्दा हजुरले भन्नु पनि भयो कि एजको प्रभावको कारणले गर्दाखेरि आफ्नो लाइफ सेटअप गर्ने कारणले गर्दाखेरि पनि हुन सक्छ। यो कुरालाई म मान्छु सर। अनि अर्को कुरा के छ भन्दाखेरि पठन पाठनको कुरा गर्ने हो भने अन्य पछिल्लो के अरे ठाकुराम क्याम्पस भन्दा एकदम जुनियर क्याम्पसहरू पछिल्लो समयमा वीरगञ्ज लगायत हाम्रो 2 नम्बर प्रदेशको कुरा गरौँ या तराईभरिकै कुरा गरौँ, नयाँ क्याम्पसहरूले पठन पाठनदेखि लिएर अन्य कुरामा बढी त्यसमा पनि प्राइभेट क्याम्पसहरूले बढी चाहिँ लोकप्रियता हासिल गरेको हो। सर यसमा हजुरको चाहिँ के धारणा हो त? अब यो आङ्गी क्याम्पस हो, विश्वविद्यालयको आङ्गी क्याम्पस हो। अब अलिकति के हुन्छ कि त्यहाँ म रिक्वेस्ट गर्न चाहन्छु यो सोसाइटीलाई पनि कि त्यहाँको यदि वातावरण अलिकति सुदृढ भइदियो भने र सबैको सहयोग भइदियो भने र एकाडेमिक सरहरूमा छैन तर विद्यार्थीहरू पनि इन्ट्रेस्टेड हुनु पर्यो। विद्यार्थीहरू पनि के हुन्छ एडमिसन गराइरहेछ, क्लासमा प्रवेश भइरहेको छैन, लोकसेवा आयोगको तयारीमा आफ्नो भिडिहाल्छ, त्यसैले विद्यार्थीहरू नदेखिएको हो। तर विद्यार्थी संख्या अब मैले भने कि प्रत्येक क्रममा सुधार गर्दै जाने आवश्यकता देखिरहेछ, वातावरणदेखि लिएर उसको एकाडेमिक कार्यदेखि लिएर विद्यार्थी संख्या बढाउनको लागि। अनि प्राइभेटको कुरा त म गर्दैन, मैले अहिले ठाकुराम क्याम्पसको मात्र जे पनि भन्छु, अरूसँग तुलना गर्ने किन। म त चाहन्छु कि मसँग यो ठाकुरामसँग अरूले तुलना गरोस्, कहिले प्राइभेटसँग तुलना गर्ने होइन यसलाई। धेरै नै राम्रो विचार हजुरको। अर्को कुरा सर, हाम्रो ठाकुराम क्याम्पस चाहिँ टियु किन बन्न सकेन? टियु भन्ने हाम्रो ठाकुराम क्याम्पसको क्यापेसिटी छैन कि हाम्रो संस्थामा त्यस्तो दक्ष जनशक्ति छैन कि भौतिक पूर्वाधारको स्रोत साधन नभएको कारणले गर्दाखेरि किन सर हाम्रो यो टिआरएमसी यो चाहिँ टियु बन्न सकेन? हाम्रो जनकपुरमा चाहिँ राजमर्सी जुन क्याम्पस हो टियुको रूपमा अहिले स्थापित भइसकेको छ र हाम्रो टियु यो हाम्रो ठाकुराम बहुमुखी क्याम्पसलाई किन सर अहिलेसम्म युनिभर्सिटी बनाउन नसकिएको हो सर? किन युनिभर्सिटी बनाउनुको भन्नाले अनेक सरहरूको प्रयासले गर्दा यसका प्रपोजलहरू पुग्न पुगिसकेका छ। अब त्यसमा त्यो प्रपोजल हाम्रो कहाँ गएर कहाँ त्यो प्रोब्लेम छ, त्यो हाम्रो अब प्रदेश सरकारले गर्दा होस् या संघीय सरकारले गर्दा होस् के गरेर यसलाई हामी यो एउटा विश्वविद्यालयको स्तरमा यसलाई बेस क्याम्पस राखेर बनाउन सकिन्छ, त्यसको लागि मैले कुरा गर्दाखेरि यहाँ प्रदेश सरकारबाट पनि मलाई यो कमिटमेन्ट पाएको छु म कि ठिकै छ, यसलाई हामी त्यसैसम्म बनाउनमा सहयोग गर्छौँ र यो केन्द्रमा जहाँसम्म त्यो पुगेको छ त्यहाँबाट अगाडि बढाउने काम पनि म गर्छु, चाहे प्रदेशले होस् चाहे हाम्रो संघीयले होस्। म यसलाई युनिभर्सिटीतिर अगाडि बढाउनमा पनि म प्रयास गर्नेछु। सरहरूले जहाँसम्म ल्याए छोड्नु भएको छ त्योभन्दा अगाडि बढाउने प्रयास म गर्छु। मतलब प्रक्रियामा छ? प्रक्रियामा छ। अनि हजुरको प्रयास हुन्छ यसमा? प्रयास त गर्नै पर्छ नि। म जब सत्ताको लागि गएको छु पदमा गएको छु भने यसको लागि तपाईँले प्रयास त गर्नै पर्छ। धेरै धेरै धन्यवाद सर। हामी पनि ठाकुराम बहुमुखी क्याम्पसलाई आङ्गिक क्याम्पसको रूपमा नभएर चाहिँ एउटा टियुको रूपमा आफ्नै सिलेबस होस् र हाम्रो आफ्नै विकास होस्, हाम्रो पनि चाहना छ र हाम्रा जति पनि विद्यार्थी साथीहरू हुनुहुन्छ उहाँहरूको पनि हजुरप्रति हजुरलाई लिएर थुप्रै मनमा आशाहरू पनि पलाएको छ, थुप्रै अपेक्षाहरू पनि उहाँहरूको छ र यसको लागि हामी हजुरलाई धन्यवाद पनि दिन चाहन्छु र यतातिर हजुरको फोकस अलि बढी होस् भन्ने हाम्रो पनि चाहना छ सर। अन्तमा अब लास्ट गइरहेछ मेरो सर, अहिले चाहिँ थुप्रै मेसेजहरू प्राप्त भइराखेको छ, हजुरको चाहिँ थुप्रै शिष्यहरू पनि हामीलाई मेसेज गरिराख्नु भएको छ कि सरसँग कुरा गराउनुहोस् भनेर। हजुर चाहिँ कुरा गर्नुहुन्छ आफ्नो विद्यार्थीहरूसँग र यहाँका अभिभावकज्यूहरूसँग? नम्बर खुला गरौँ हामी? अब तपाईँसँग कुरा गर्ने टाइम छ भने फेरि अर्को कुनै दिन कार्यक्रम मेरो राखिदिनुहोस्। हजुर हजुर।
अब म पनि अहिले मलाई जोइन गरेको 2 दिन भयो। अब त्यसको थुप्रै कुराहरू मलाई पनि बुझ्नु छ, के कहाँ कसो छ, मैले पनि सारा कुराहरू बुझेर आउँछु र एउटा प्लानिङ गर्छु। त्यसपछि मेरो मैले अहिले आज त्यो कुरा सम्बन्धित नबने पनि मैले भने नि कि मैले कुरा कम गर्ने हो, काम बढी गर्ने हो, एक कुरामा मैले ध्यान दिएर जाने हो। मलाई यो सोसाइटीको र यो लोकालिटीको मलाई सहयोग चाहियो। मलाई त्यो राम्रो काम गर्नमा बाधा व्यवधान उत्पन्न नहोस्। म यदि हुन्छ भने म कमिटमेन्ट गरि नै रहेछु तपाईको रेडियो मार्फत। यो संस्थालाई म एकदम माथिसम्म पुर्याएर बस्छु। सर एउटा लास्ट नम्बर क्वेसन हामी हजुरलाई राख्न चाहन्छु, त्यसपछि हजुरको चाहिँ धारणा मनमा भएका मनमा पलाएका कुराहरू विचारहरू हामी सुन्छौँ। यो के छ सर भन्दाखेरि हाम्रो ठाकुराम बहुमुखी क्याम्पसमा शिक्षण गर्ने प्राध्यापकज्यूहरू सहप्राध्यापकज्यूहरूको नाममा जुडिएर वीरगञ्जका लगायत हाम्रो वीरगञ्ज आसपासैका थुप्रै क्याम्पसहरू सञ्चालनमा छन्। उहाँहरूले चाहिँ जनगुनासो एउटा छ भन्दाखेरि के हो भन्दाखेरि जनताको हामी यो कार्यक्रम सञ्चालन गर्न जसरी हामी पोस्ट गरियो फेसबुकमा कि आजको हाम्रो अतिथि ठाकुराम बहुमुखी क्याम्पसका नवनियुक्त क्याम्पस प्रमुख डाक्टर राजदेव कुशवाहाजी हुनुहुन्छ। अनि थुप्रै हामीलाई कल पनि प्राप्त भयो। उहाँहरूले भन्नुभयो कि सर एउटा अझ क्वेसन के जोडिदिनु होला भने ठाकुराम जस्तो नाम चलेको क्याम्पसको प्राध्यापकज्यूहरू अरू प्राइभेट क्याम्पसमा गएर शिक्षण गर्दाखेरि त्यो क्याम्पसको नाम चल्ने, तर हाम्रो ठाकुराम क्याम्पसको नाम चाहिँ दिनदिनै जुन पढाइको स्तर छ गुणस्तर छ घट्ने क्रममा छ र प्राइभेट सेक्टरको क्याम्पसहरूको स्तर उकस्ने क्रममा छ। सर यो हाम्रो ठाकुरामको जुन शिक्षकहरूको टिम हो प्राध्यापकहरूको टिम हो यो टिमले चाहिँ बढीमा कतिवटासम्म क्याम्पसमा आफ्नो काम र समय दिन सक्छ सर? कतिवटा क्याम्पसहरूमा शिक्षण गर्न सकिन्छ सर? हेर्नुहोस् यो कुरा हिजोको इन्टरभ्यूमा पनि भनेको थिएँ कि यो ठाकुरामका सरहरूलाई त्रिवीका प्राध्यापकहरूलाई आफ्नो शिफ्ट बाहेक जुन शिफ्ट डिफाइन गरिएको छ उहाँको ठाकुराममा त्यो बाहेक अन्य शिफ्टमा अर्को संस्थामा फिक्स टाइमिङमा उहाँहरूलाई विश्वविद्यालयले अनुमति दिएको हुन्छ। तपाईँ काम गर्न सक्नुहुन्छ। जुन दिन विश्वविद्यालयले त्यो अनुमति दिन बन्द गरिदिन्छ, सूचना निकालिदिन्छ, त्यसमा केही नभनिकन ठाकुरामका प्राध्यापकहरू ठाकुरामभित्र आफै जम्मा भइदिनुहुन्छ। त्यसमा भन्नु पनि पर्दैन र जबसम्म अनुमति छ तबसम्म मेरो रोक्ने अधिकार पनि छैन। सर मैले यो जान्न प्रयास गरेको हो कि बढीमा कतिवटा क्याम्पससम्म को क्लासहरू अब्टेन गर्न सकिन्छ सर? बाहिरको क्लासको? हजुर हजुर। अब बाहिरको क्लासको त उहाँको टाइमिङमा अब भन्नाले त्यो पनि त्यसमा लेखिएको हुन्छ। त्यो हाम्रो जुन विश्वविद्यालयले अनुमति दिएको हुन्छ त्यो अनुमतिभित्र लेखिएको हुन्छ तपाईलाई यो संस्थामा काम गर्नको लागि यति समयको लागि अनुमति दिएको छ भनेर। धेरै धेरै धन्यवाद सर हजुरलाई। हजुर अब लास्टमा आफ्ना मनका केही कुराहरू भन्न चाहिराख्नु भएको छ, के छ सर? सुनाउनु, हामी सबै जनता सुन्न चाहिरहेका छौँ, उत्सुक छौँ हामी। अब मैले भन्ने कुरा त सबै भनि नै हाले। मेरो यही आग्रह छ कि सबै वर्गले सोसाइटीका सबैले मलाई एकदम खुलेर सहयोग गर्नु र यो संस्थाप्रति जुन मैले एउटा आँट लिएर अगाडि बढेको छु त्यो गर्नमा मलाई शुभकामना दिनुहोस् र सहयोग गर्नुहोस्। र लास्टमा म यही भनिरहेको छु कि अब यो ठाकुराम क्याम्पस प्रमुखमा आउँदाखेरि मलाई शुभकामना तथा बधाई दिने सम्पूर्ण महानुभावहरूलाई म आफ्नो तर्फबाट धन्यवाद दिन चाहन्छु र साथै म तपाईको यो मलाई आफ्नो रेडियोको माध्यमबाट मेरो 2 शब्द राख्न मौका दिनुभएकोमा यो भोजपुरिया एफएमलाई पनि पुरै टिमलाई धन्यवाद दिन चाहन्छु। एकचोटि फेरि हामी हजुरलाई धेरै धेरै बधाई तथा सफल कार्यकालको शुभकामना हामी दिन चाहन्छु र अहिलेको लागि धेरै धेरै धन्यवाद हजुरलाई। व्यस्त हुनुहुन्छ, मैले फोन गरेँ, हजुर त्यति बेला पनि व्यस्त हुनुहुन्थ्यो र टाइम व्यस्तका बावजुद पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार सर।
ल नमस्कार। आदरणीय श्रोता, यतिखेर यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो भोजपुरिया FM 92.8 मेगाहर्जको तरङ्गमा कार्यक्रम अपन गाउँ। और कार्यक्रम अपन गाउँ हमनी के आज अपने सबके नेपाली भाषा में संचालन करे के अनुमति ले रहनी है। बहुत बहुत धन्यवाद अपने सब कार्यक्रम सुन के साथ देनी जकरा खातिर। आदरणीय श्रोता, कार्यक्रम अपन गांव के माध्यम से हमनी के अपना गांव ठाउँ के बारे में विशेष निगरानी रखे के प्रयास करेनी और अतिथि विशेष हमनी के भाषा में बदलाव ल्यावे के भी कबो कबो प्रयत्न करेनी। जैसे कि आज और हमनी के जे के गेस्ट लोग रहनी, गेस्ट के हिसाब से हमनी के कार्यक्रम के मोडलिटी नेपाली में संचालन कइल जाओ या भोजपुरी में कइल जाओ या फिर हिंदी में कइल जाओ या मैथिली भाषा में, कहीं ना कहीं से वीरगंज में बहुभाषिक लोग बानी और विशेष करके भोजपुरी भाषा के जौन रस बाटे, भोजपुरी भाषा के जौन चाहे वाला व्यक्तित्व लोग बानी वीरगंज लगायत मध्य तराई में, उस हर चीज़ की हमनी के मध्य नजर करते कार्यक्रम सब भोजपुरी भाषा में और विशेष करके भोजपुरिया FM नाम भइला के कारण से हमनी के भोजपुरी भाषा में कार्यक्रम सब विशेष करके अत्यधिक हमनी के प्रयास करेनी। नेपाली, भोजपुरी, हिंदी, मैथिली जे भी भाषा होके हमनी के समझ सकतानी और नेपाली में भी उम्मीद करतानी सभी चाचा चाची जी लोग भी सुनले होकेम, बुझले होकेम। और हाँ, बहुत लोग रिप्लाई ना करे सकेनी लेकिन बुझ सकतानी, सभी श्रोता महानुभाव लोग बुझलो होकेम और वह लोग सुन के साथ देनी जकरा खातिर ढेरों सारा धन्यवाद। कार्यक्रम में हमनी के गांव ठाउँ में काथी हो रहल बाटे, त हमनी के संबंधित जगह पर काथी हो रहल बाटे, हरेक जगह पर हरेक क्षेत्र में हमनी के ध्यान आकर्षण और संबंधित निकाय व्यक्तित्व लोग के भी ध्यान आकर्षण करावे के हमनी के प्रयास रहेला। और बहुत सारा पहले भी हमनी के बतैनी है कि ठाकुराम बहुमुखी कैंपस तराई के ही सर्वोत्कृष्ट कैंपस के रूप में मानल जात रहे। इतिहास बाटे, सबसे ज़्यादा विद्यार्थी भइल कैंपस, लेकिन काहे आज के दिन में ठाकुराम के जौन स्तर होके के चाही, जौन नाम होके के चाही, धीरे धीरे वो निशान सब मिटते जाता। कहीं ना कहीं कोनो न कोनो जगह पर कुछ फॉल्ट बाटे। ई हर एक फॉल्ट के आज के दिन में एक नया नवनियुक्त जिम्मेवार व्यक्ति डॉक्टर राजदेव प्रसाद कुशवाहा जी कहीं ना कहीं से कैंपस प्रमुख के रूप में नियुक्त हो चुकल बानी और वहाँ से हमनी के बहुत सारा सवाल जवाब, बहुत सारा वहाँ के विचार सुनत रहनी कार्यक्रम के माध्यम से। कार्यक्रम के निर्धारित समय समाप्त हो चुकल बाटे। आज के 17 से हमनी के विदा मांगे के चाहेम, लेकिन उससे पहले अरुण शाह जी कार्यक्रम सुन रहल बानी जनकपुर से और फेसबुक के माध्यम से लिख रहल बानी, गुड इवनिंग आरजे अरुण यादव जी, धन्यवाद बा अरुण शाह जी। आदरणीय श्रोता, और आज के एपिसोड से छुटतानी, फिर रात 9 बजे मिलतानी 92.8 पर। सुनत रही रेडियो भोजपुरिया 92.8 मेगाहर्ज। भोजपुरिया FM 92.8 मेगाहर्ज, एकमात्र सर्वश्रेष्ठ भोजपुरी FM रेडियो। खुशी के खबर, खुशी के खबर, खुशी के खबर। विश्व भर फैल रहल कोरोना वायरस के महामारी में मिर्गौला रोगी सबके ध्यान में रखते नारायणी ब्योधा अस्पताल डायलिसिस सेवा संचालन कइले बा कह के सभी जन समुदाय में जानकारी करावल जाता। समय बिहनिया 8 बजे से संझिया 8 बजे तक। इमरजेंसी भइला पर रात में भी कइल जा सकता। संपर्क के खातिर नारायणी ब्योधा हॉस्पिटल वीरगंज परसा। संपर्क मोबाइल नंबर 980919 12661 आ 98128 046 38। मोतिहारी का गौरव मनी हॉस्पिटल। एडवांस न्यूरो एंड ट्रॉमा सेंटर मनी हॉस्पिटल में आधुनिक तकनीकी से विभिन्न प्रकार के रोगों की समुचित इलाज की व्यवस्था है। प्रसिद्ध चिकित्सक डॉक्टर मणि शंकर कुमार मिश्रा के कुशल निर्देशन में यहाँ न्यूरो सर्जरी विभाग, हड्डी रोग, जनरल एवं लेप्रोस्कोपी सर्जरी विभाग, न्यूरोलॉजी एवं सभी प्रकार के स्टोन सर्जरी विभाग, महिला एवं प्रसूति रोग विभाग, नवजात शिशु रोग विभाग, नाक कान एवं गला रोग विभाग, प्लास्टिक एवं
कॉस्मेटिक सर्जरी, डेंटल एवं मैक्सिलोफेशियल सर्जरी विभाग, मेडिसिन एवं मानसिक रोग विभाग संचालित किया जाता है। हमारे सुविधाएं नवजात शिशु के लिए वेंटिलेटर की व्यवस्था, कैंसर मरीजों के लिए कीमो चढ़ाने की सुविधा, मोतिहारी में पहली बार अल्ट्रा मॉडर्न ओटी के सुविधा, 24 घंटे इमरजेंसी सेवा, ICU, CCU, NICU, BPAP, CPAP, एडल्ट एवं न्योनेटर वेंटिलेटर की सुविधा, स्त्री रोग विशेषज्ञ डॉक्टर रश्मि श्री द्वारा सभी प्रकार के स्त्री रोग एवं बांझपन का सफल इलाज किया जाता है। विशेष जानकारी के लिए संपर्क करें मनी हॉस्पिटल एडवांस न्यूरो एंड ट्रॉमा सेंटर, NH 28A, बड़ा बरियारपुर, छतौनी, मोतिहारी। मोबाइल नंबर 62 046 00 127। ए भौजी इतना सवेरे सवेरे काहे रोतारू हो? बबी का शादी फिर कट गए। तो बार बार बबिया के शादी काहे कट जाता हो भौजी? फेस में सफेद दाग के चलते नु शादी कट जाता चाचा। तो सुनो भौजी, ये रोअल धोअल छोड़, अब बबी के लेके SP त्यागी सेवा सदन में चल जा, वहाँ डॉक्टर साहब बैठे नी। जी, एकरा अलावा सभी प्रकार के नशा जैसे शराब, टैबलेट, इंजेक्शन, सिरप, गांजा, स्माइक के इलाज कर रहल बड़ा और गेठिया, साइटिका, पथरी, कमर दर्द, घुटना दर्द, दमा, मिर्गी, दाद, दिनाय और सभी चर्म रोग एवं लिकोरिया, मासिक खराबी, बवासीर, पेट रोग, शुगर, गैस्ट्रिक, शीघ्र पतन, शुक्राणु में